मधुमेह भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा चाहिँ तपाईको डायबिटिस मेलिटस भन्छ यो दुईटा वर्ड छ पिसाबमा चाहिँ सुगर देखिने पिसाबमा जसको सुगर देखिन्छ त्यसैले यो वर्डै मधुमेह भनेकै पिसाबमा सुगर देखिने भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ मधुमेह भनिन्छ जसको रगतमा सुगर हाई छ त्यो रगतमा सुगर हाई भइसकेपछि त्यो चाहिँ तपाईको पिसाबबाट नि बग्ने गर्छ त्यो हुनाले नर्मल मान्छेलाई पनि तपाईको सुगर चाहिन्छ तर सुगर ज्यादा भयो भने हाम्रो शरीरमा त्यसलाई हामी चाहिँ मधुमेह भनिन्छ यो मधुमेह चाहिँ तपाईको टाइप 1 र टाइप 2 हुन्छ मधुमेह सुगर कन्ट्रोल गर्ने एउटा इन्सुलिन भन्ने एउटा तत्व हुन्छ त्यो इन्सुलिन चाहिँ शरीरमा आएन हुँदै छ के भन्छ छँदै छैन भने त्यसलाई हामी टाइप 1 डायबिटिस भनिन्छ भने टाइप 2 डायबिटिस भनेको चाहिँ मधुमेह इन्सुलिन पनि छ सुगर पनि छ तर इन्सुलिनले राम्रोसँग काम गर्ने ठाउँ पाएन र इन्सुलिनको मात्रा चाहिँ शरीरले धेरै नै कम बनायो भने त्यसलाई हामी चाहिँ टाइप 2 डायबिटिस भनिन्छ हाम्रो सोसाइटीमा हुने चाहिँ सबभन्दा धेरै भनेको तपाईको टाइप 2 डायबिटिस हो टाइप 1 डायबिटिस चाहिँ प्राय जसो यंगर जेनेरेसनमा हुन्छ भने टाइप 2 चाहिँ अलिकति ओल्ड एजमा 45 40 वर्षको उमेरमा हाई हुन्छ टाइप 1 डायबिटिस प्राय जसो अलिकति भयो भने सीरियसमा आउँछ पहिलेदेखि थाहा छ भने चाहिँ त्यसले सीरियसनेस लिँदैन तर थाहा नभएको मान्छेलाई टाइप 1 डायबिटिस प्राय जसो चाहिँ निमोनिया भएर आउने तपाईको बेहोस हुने किसिमले र अस्पतालमा ल्याइसकेपछि चाहिँ मलाई टाइप 1 डायबिटिस छ भन्ने कुरा चाहिँ थाहा हुन्छ त्यही भएर टाइप 1 डायबिटिस चाहिँ सुरुमा डायग्नोज हुनुभन्दा पहिला चाहिँ केही मात्रामा चाहिँ खतरा हुनसक्छ डायग्नोज भइसकेपछि उसलाई चाहिँ इन्सुलिन चाहिन्छ इन्सुलिन पाएको खण्डमा चाहिँ टाइप 1 डायबिटिस त्यति साह्रो चाहिँ खतरा होइन तर टाइप 2 डायबिटिस चाहिँ तपाईँको लङ टर्मको लागि चाहिँ टाइप 2 डायबिटिस चाहिँ खतरा हो किन यसको लक्षण चाहिँ हामीलाई पछि थाहा भइसकेका हुन्छ पानी प्यास लाग्ने मुख एकदम सुक्खा भएर जाने पिसाब लाग्को लागि गर्ने शरीरमा चाहिँ तागत नआउने र अनि शरीरको वेट चाहिँ तपाईँको एक्कासी घट्दै जाने मोटो मान्छे एक्कासी घट्दै गयो अल्छी भयो आलस्य भयो होइन त्यसै किसिमका लक्षणहरू चाहिँ टाइप 1 टाइप 2 दुइटैमा आउँछ तर टाइप 1 डायबिटिस चाहिँ यङ एजमा भएको हुनाले त्यति साह्रो यसलाई हामीले ख्याल गरेन टाइप 2 डायबिटिस चाहिँ अलिकति भए पनि बुझ्ने उमेरमा भएको हुनाले यसलाई यस चाहिँ हाम्रो थाहा हुन्छ 250 लिएर 300 आउँछन् बिरामीहरू ती बिरामीमध्ये एभ्री 3 2 चाहिँ हाम्रो चाहिँ डायबिटिस भएका बिरामीहरू आउँछन् र हाम्रो तथ्याङ्क हेर्दाखेरि पनि एभ्री इयर तपाईँको 1% कि बढिरहेछ 2018 3.1 थियो 2019 4.2 भयो अहिले तपाईँको लगभग 5.5-5.6 आइसकेको छ त्यो भन्नाको मतलब चाहिँ रेन्ज तपाईँको ट्रेन्डिङ चाहिँ एकदम हाई छ विशेष गरी अहिले हामीले चाहिँ यङ जेनेरेसनमा पहिला डायबिटिस भन्ने बित्तिकै 45-50-60 मान्छेलाई मात्रै हुन्थ्यो फ्यामिलीमा बाबा आमालाई हुने रोग अहिले चाहिँ यङ जेनेरेसन छोराछोरीमा आएको छ 20-25-30 पनि आएको छ त्यो भएको हुनाले यसको ट्रेन्डिङ चाहिँ एकदम हाई छ अहिले टाइप 1 डायबिटिस चाहिँ वंशानुगत हुँदैन तर टाइप 2 डायबिटिस चाहिँ तपाईँको वंशानुगत हुन्छ त्यही भएर हामीले हरेक बिरामीलाई डायबिटिसको विषयमा सोद्धाखेरि उसको मावली खलकमा के छ मामाको हजुरबा हजुरआमालाई थियो कि थिएन मामा घरतिर कसैलाई थियो कि थिएन र आफ्नो काका काकीलाई काकाहरूलाई छ कि छैन दाजुभाइहरूलाई छ कि छैन भनेर हामीले जुन चाहिँ सोध्नै पर्छ यो वंशानुगत आउने चान्स धेरै नै हाई हुन्छ आउनै पर्छ भन्ने होइन तर यसको तपाईँको 72%देखि लिएर 89%सम्म चाहिँ तपाईँको जेनेटिक चाहिँ आउँछ यो मधुमेह यस्तो हुन्छ हामीले चाहिँ मधुमेहको उपचार गर्ने बेलामा हामीले सुगर मात्र कन्ट्रोल गरेर हुँदैन हामी कहाँ आएको बिरामी आज आएको बिरामी 10-20 वर्षपछि पनि म कहाँ आउनु पऱ्यो नि त तर कम्प्लिकेसन भयो बिरामीको डेथ भयो भने त उहाँहरू आउनुहुन्न त्यो भएर हाम्रो उद्देश्य भनेको चाहिँ सुगर कन्ट्रोल गर्ने होइन हाम्रो उद्देश्य भनेको बिरामीको आँखा जोगाइदिने मृगौला जोगाइदिने खुट्टामा घाउ खटेराहरू आउनु भएन र मुटु र नसामा समस्या आउनु भएन यो पाँचवटा कुरालाई चाहिँ मधुमेहले एक्कासी हान्दैन बिस्तारै हान्छ होइन त्यसमा आँखाको समस्या आउँछ मृगौलाको समस्या आउँछ खुट्टामा नसामा समस्या आउँछ तपाईँको त मुटुमा समस्या आउँछ त्यो भएको हुनाले हाम्रो चाहना चाहिँ बिरामीको खुट्टामा कुनै किसिमको घाउ आउनु भएन खुट्टाहरू काटिनु भएन बिरामीहरू अन्धोपन हुनु भएन बिरामीको मृगौला फेल हुन भएन डायलिसिस मेसिनमा चाहिँ जानु भएन मृगौला फेर्नपर्ने अवस्था आउनु भएन र बिरामीको मुटुमा समस्या आउनु भएन प्रायः जसो अहिले हामी कहाँ आउने बिरामीहरू सहर बजारबाट आउने बिरामीहरूमा चाहिँ अवेरनेस छ केही न केही भयो नि अहिले त तपाईँको जुन इन्टरनेटको माध्यमबाट अवेरनेस भएको हुनाले र आफ्नो फ्यामिलीमा डायबिटिज छ भने उहाँहरूले पनि चेक गर्नुहुन्छ तर धेरै टाढाबाट आउने बिरामीहरूमा चाहिँ डायबिटिस थाहा नपाइकन पनि मृगौला फेल भएको आँखाबाट कुनै पनि किसिमको जुन के दृष्टि नभएका व्यक्तिहरू आउनुहुन्छ त्यो भएको हुनाले यसलाई कम्प्लिकेसन चाहिँ आउँछै आउँछ तर कम्प्लिकेसनलाई चाहिँ प्रिभेन्ट गर्नु चाहिँ हाम्रो उद्देश्य हो सबभन्दा पहिला हामीले के ख्याल गर्नुपर्छ भने
परिवारमा कसैलाई मधुमेह छ भनेपछि आफै जोगिनियो हैन कसैको बाबा आमालाई मधुमेह छ भने त्यो मधुमेह मलाई पनि आउँछ भनेर सुरुमै हामी जोगिने एकदम इम्पोर्टेन्ट छ जोगिने भनेको के हो त जोगिने भनेको के भने फिजिकल एक्टिभिटी एकदम राम्रो हुनु पर्यो मेन्टली फिजिकली आफू स्ट्रेस लिनु भएन र बेला बेलामा रगत जाँच गर्नुपर्छ बाबा आमालाई छ भनेपछि आफ्नो उमेर 25-30 वर्षको उमेरमै तपाईँले सुगर जाँच गर्नुपर्छ र तपाईँ मोटाउनु भएन जति मोटाउँदै गयो जति त्यति नै शरीर अल्छी हुँदै जान्छ फिजिकल एक्टिभिटीहरू कम हुँदै जान्छ त्यसो बेलामा तपाईँको शरीरमा इन्सुलिनको मात्रा कम भएर जान्छ अथवा इन्सुलिन छ भने पनि इन्सुलिनले जुन ठाउँमा गएर त काम गर्नुपर्ने हो त्यो काम चाहिँ उसले गर्न पाउँदैन त्यही भएर फर्स्ट कुरा भनेको चाहिँ बिरामीले आफै चाहिँ अवेर हुनु पऱ्यो अवेरनेस चाहियो फ्यामिलीमा कसैलाई छ भने आफूले चाहिँ चेक गर्नुपऱ्यो अर्को कुरा भनेको लक्षण चाहिँ सुरुमै पत्ता लगाउने आफू दुब्लाउँदै गएको छ आफ्नो फिजिकल एक्टिभिटीहरू पहिलाको भन्दा हिजो आजको भन्दा अलिकति भए पनि कम हुँदै गयो तागत आउन थाल्यो इच्छा आउन थाल्यो होइन इच्छा कम हुन थाल्यो र मुख सुक्दै जाने धेरै पानी प्यास लाग्दै जाने भोक धेरै लाग्ने जति खाए पनि मान्छे के भन्छ दुब्लाउँदै जाने किसिमका लक्षणहरू चाहिँ सुरुमा आउँछ र अर्को एकदम इम्पोर्टेन्ट लक्षण भनेको तपाईँको पिसाब फेर्ने ठाउँमा चिलाउने आउने पिसाब चाहिँ एकदम गनाउने पिसाब आउने पिसाब छिनछिनमा आउने अथवा पिसाबमा चाहिँ फिज आउने हुनसक्छ र अर्को कुरा भनेको चाहिँ आँखा फेरि धमिलो हुँदै जाने यी कुराहरू बिरामीलाई हामीले सुरुमै आउँछ भन्ने पनि छैन कतिपय लक्षणहरू नआउँदा एक्कासी आँखा पनि आँखामा समस्या आउनसक्छ अथवा चाहिँ मृगौलामा चाहिँ तपाईँको समस्याहरू चाहिँ आउनसक्छ अहिले यो हाम्रो सेन्टर भनेको चाहिँ रिफरल सेन्टर हो रिफरल सेन्टर भएको हुनाले हामी कहाँ चाहिँ सबै नेपालका अधिराज्यभरका बिरामीहरू यहाँ आउनुहुन्छ अहिले हामी कहाँ म्याक्सिमम् हामीले देखेको भनेको चाहिँ 35 वर्षदेखि लिएर 55 वर्षको बिचका बिरामीहरू एकदम धेरै छन् हामी कहाँ त्योभन्दा माथिकाले चाहिँ उपचार पाइसकेका छन् सुगर भन्ने कुरो यस्तो छ भन्ने कुरो उहाँहरूलाई थाहा छ तर अहिलेको यङ जेनेरेसनहरूमा होइन यङ जेनेरेसनहरूमा पनि विशेष गरी हामीले जो विदेशबाट आउनुभएको छ खाडी मुलुकबाट आउनुहुन्छ मलेसियाबाट आउनुहुन्छ र विदेशबाट अमेरिका क्यानाडातिरबाट आउने बिरामीहरू हामी एकदमै धेरै छ ती बिरामीहरू चाहिँ यङ एजमा आएको छन् अनि बुझ्दै जाँदाखेरि के हुन्छ भने त्यहाँको लाइफस्टाइल एकदमै हाम्रो जस्तो लाइफस्टाइल छैन उहाँको लाइफस्टाइल भनेको तपाईँको फास्ट फुडहरू धेरै खाने र अहिलेको मोबाइल छ ग्याजेट्सहरूमा एकदमै टाइम वेस्ट भएको हुनाले र त्यो कारणले गर्दाखेरि उहाँको फिजिकल एक्टिभिटी एकदम कम भयो र अर्को कुरा भनेको डायबिटिजको बिरामीहरूमा चाहिँ मेन्टल स्ट्रेस छ विदेश जाँदाखेरि यहाँको नेपालको जस्तो सुख मन त हुँदैन नि त त्यहाँ गएपछि फ्यामिली टाढा हुन्छ परिवार टाढा हुन्छ काम गर्नुपर्ने हुन्छ पैसा पठाउनुपर्ने हुन्छ एउटा आफ्नो सपना पनि उ गर्नुपर्ने हो कारण उहाँहरूलाई फिजिकल एक्टिभिटीभन्दा पनि स्ट्रेस धेरै छ हामीले यहाँ के ख्याल गर्छौँ भने राति सुत्ने बेलामा त मेन्टली स्ट्रेस लिएर सुत्नुभयो चिन्ता धेरै लिएर सुत्नुभयो भने भोलिपल्टको सुगर एकदम हामी फेरि हाई भएर आउँछ र यो 25 वर्षदेखि लिएर 45 वर्ष 50 वर्षको उमेर भनेकै त्यही उमेर हो जहाँ चाहिँ तपाईँले आफ्नो क्यारियरको डेभलपमेन्ट गर्नुहुन्छ पैसा कमाउनुतिर लाग्नुहुन्छ र साथसाथमा तपाईँको बाबाआमाहरू जुन बिरामी हुनुहुन्छ नि त त्यो स्ट्रेसले गर्दाखेरि पनि तपाईँको चाहिँ के भन्छ ब्लड सुगर लेभल चाहिँ अलिकति हाई नै आएको छ प्रायः जस्तो चाहिँ कस्तो हुँदो रहेछ भने विदेशबाट आउनेहरूलाई चाहिँ कामबाट निकालिदिनु रहेछ तिमी डायबिटिज हाई भयो तिमी अब काममा नआऊ भनेर आउनुहुन्छ र उनीहरूको त्यो आउने क्रममै 3-4 महिना 6-7 महिना यतिकै पनि अड्किनुहुन्छ उहाँहरू होइन र हाम्रो नेपालभित्रका बिरामीहरू चाहिँ एउटा चाहिँ अवेरनेस छ अर्को चाहिँ प्रायः जसोमा चाहिँ पहिल्यै सुगर देखिएको हुन्छ उहाँहरू 3-4 महिना 6-7 महिना यतिकै बस्नुहुन्छ औषधिहरू केही पनि गर्दिनँ भनेर सियो किन मान्छेलाई के भ्रम छ भने आज औषधि खायो भने मैले लाइफ लङ औषधि खानुपर्छ है भन्ने फेरि भ्रम छ क्या हामी के भन्छ भने तपाईँको आज सुगर देखिया छ सुगर कन्ट्रोल गरौँ भोलिका दिनमा गएर सुगर देखिएन भने डक्टरको निगरानीमा बस्ने औषधि नखाए पनि भयो नि त तर सुगरै नभएको बिरामीलाई औषधि दिएर मतलब छैन तर हामीले जोगाउने भनेको त आँखा मुटु मृगौलाहरू हो त्यो आँखा मुटु मृगौलाहरू जोगाइराख्नलाई चाहिँ औषधि सेवन गर्नुपर्ने अवस्था चाहिँ आउनसक्छ त्यो भएको हुनाले बिरामीहरू कुन स्टेजमा भन्दा पनि मैले अघि नै भने एउटा एक बिरामी चाहिँ औषधि नखाइकन 3-4 वर्षपछि आउनुहुन्छ अर्को बिरामी चाहिँ अवेरनेस भएर आउनुहुन्छ अरू चाहिँ तपाईँको चाहिँ कम्प्लिकेसन लिएर आउनुहुन्छ आँखामा समस्या मृगौलामा समस्या खुट्टामा समस्या घाउहरू आउने आँखा एकदम कमजोर भएर जाने कान सुन्न पनि फेरि कम भएर जाने किसिमका चाहिँ बिरामीहरू आउनुहुन्छ डायबिटिजको उपचार भनेको सबभन्दा पहिला भनेको तपाईँको डिसिप्लिन हो तपाईँलाई मधुमेह छ भन्ने थाहा भयो अथवा तपाईँको प्रि डायबिटिज भन्ने हुन्छ डायबिटिज होइन तर डायबिटिज लाग्नुभन्दा अगाडिको सिचुएसन त्यो सिचुएसन एकदम तपाईँको इम्पोर्टेन्ट सिचुएसन हो
त्यसलाई हामीले फिजिकल एक्टिभिटीहरू गरेर मेन्टल स्ट्रेस कम गरेर र चाहिँ डाइटमा लाग्यौँ भने त्यसलाई हामी चाहिँ लाइफस्टाइललाई चाहिँ मोडिफाई गर्ने हो. बसिराख्ने मान्छे हुनुहुन्छ भने अफिसमा गएर काम गर्नुहोस् होइन, फिजिकल एक्टिभिटीहरू गर्नुहोस्, दिनमा आधा घन्टा 45 मिनट एक्सर्साइज गर्नुहोस्, फ्यामिलीसँग चाहिँ टाइम बिताउनुहोस्, बाबा आमा छन् भने तिनलाई लिएर कतै लिएर घुम्न जानु, छोराछोरीहरूसँग अलिकति भए रमाइलो गर्नु, किसिमले लाइफस्टाइललाई चाहिँ मोडिफाई गर्न सक्यो भने चाहिँ डायबिटिज कन्ट्रोल हुन्छ. होइन, प्री डायबिटिजका बिरामीलाई चाहिँ डायबिटिजमा गइहालेछ भने पनि यसको उपचार राम्रो छ. यहाँ मान्छेलाई के भ्रम छ भने डायबिटिज लागेपछि मेरो अब गयो जिन्दगी गयो भन्ने कुरा हुन्छ, तर त्यो होइन. डायबिटिज लागेर औषधि खाएर तपाईँको जस्तो लाइफस्टाइल छ नि त्यस्तै लाइफस्टाइलमा हामी आउन सकिन्छ क्या. डायबिटिज भएका बिरामीहरू के अरे माउन्ट एभरेस्ट पनि चढेका छन्, प्लेन पनि कुदाएका छन्, फुटबल पनि खेलेका छन्, स्ट्राइक पनि गरेका छन् भने डायबिटिज चाहिँ हामीले त नर्मल्ली नै हो क्या हाँस लिने. तर यहाँ मान्छेलाई चाहिँ अलिकति भ्रम छ. त्यो भएको हुनाले सबभन्दा पहिला लाइफस्टाइल मोडिफिकेसन, त्यसपछि तपाईँको डाइटको आउँछ. डाइटमा चाहिँ तपाईँको के खाने के नखाने भन्ने हुन्छ. हामी नेपालमा हामी बाबाआमाहरूसँग बस्छौँ, छोराछोरी हामी सँगै बस्ने भएको हुनाले हाम्रो डाइट कन्ट्रोल चाहिँ तपाईँको घरमा खाना जस्तो पाक्छ नि त्यही कुराहरू खायो भने हामीलाई त्यो भनेको नर्मल खाना हो. तर जब हामीले घरदेखि बाहिर खानेकुराहरू खान्छौँ, फास्ट फुडहरू खान्छौँ, सफ्ट ड्रिङ्कहरू खान्छौँ, सिगरेट स्मोकिङहरू गर्छौँ, अल्कोहल खान्छौँ, त्यसले हामीलाई खास गरी बिगार्ने हो. स्न्याक्सहरू खाइन्छ धेरै बाहिरको खानेकुराहरू, घरको खानेकुरा खाएर तपाईँलाई डायबिटिजमा केही असर गर्दैन. चामल कम, सागसब्जी ज्यादा, सलादहरू ज्यादा, फलफुलहरू स्वादको लागि खाने, धेरै नखाने. कुनै फलफुलहरू हुन्छन् जसले तपाईँको सुगर एकदम हाई गर्छ, कुनै फलफुलहरूले तपाईँको सुगरलाई धेरै हाई गर्दैन. तर मानसिक तनाव के हुन्छ भने मान्छेको सोचाइ के छ भने आँप भनेको एकदम गुलियो होइन, अहिलेको सिजनमा आँपै आँप छ, आँप पनि नखाएर हुन्छ, अरूले खाएको मात्र यसो हेरेर बस्नु पर्ने कुरा आएन. त्यो हुनाले आँप चाहिँ तपाईँले आधी आँप खान मिल्छ, दुई तिनवटा गेडा तपाईँले लिची खान मिल्छ, अङ्गुर खान मिल्छ. तर खानै नहुने भनेको के हो भने तपाईँको वाटरमेलनले सुगर स्वाट्टै बढाउँछ, अनि पाइनएप्पलले बढाउँछ, मैदाबाट बनेका सबै कुराहरूले चाहिँ बढाउँछ, र तपाईँको के सेतो चामलले पनि सुगर स्वाट्टै बढाउँछ. त्यसको सट्टामा हामीले के खाने भन्दाखेरि चाहिँ तपाईँको ब्राउन राइस खाने र मैदाबाट बनेका खानेकुराहरू नखाने. भन्न खोजेको खाँदै नखाइकिन त कहाँ भएर, इनर्जी चाहियो, तागत चाहियो होइन. त्यो भएको हुनाले बिरामीलाई चाहिँ डाइट कन्ट्रोल गर्न एकदम जरुरी छ. थोरै चामल, धेरै सागसब्जी, सलादहरू, सुपहरू खाने, दालहरू खाने, तरकारीको रसहरू खाने, झोलवाला तरकारी खाने, अनि तपाईँको माछामासुहरू एकदम नर्मल खाने. तर गुलियो भनेर तपाईँको जेरी सुवारी खानु भएन, फास्ट फुडहरू खानु भएन, सफ्ट ड्रिङ्कहरू चाहिँ खानु भएन. त्यसपछि बल्ल औषधि, लाइफस्टाइल मोडिफिकेसन, डाइट अनि औषधि होइन. बिरामीलाई हामीले मधुमेहका बिरामीहरू आउँदाखेरि हामीले गर्ने भनेको तिनवटा जाँच हुन्छ. एउटा फास्टिङमा होइन, 8 घन्टाको फास्टिङपछिको एउटा रगत जाँच, खाना खाएको 2 घन्टापछिको एउटा रगत जाँच, अर्को चाहिँ एचबिए1सी भन्छ. त्यो भनेको 3-3 महिनाको सुगर, 120 दिनको सुगर देखाइन्छ. र यो सँगसँगै गर्नुपर्ने कुराहरू अरू पनि छ. सुरुमै हामीले औषधि चलाउनुभन्दा पहिला मृगौलाको जाँच र चाहिँ मुटुको जाँच पनि गर्नैपर्छ. किनभने औषधिहरू यस्ता किसिमका हुन्छन् जसले तपाईँको मृगौलालाई हल्का चाहिँ असर गर्न सक्छ. मृगौला पहिल्यै अलिकति भयो भने ड्यामेज भएको छ, खराबी आएको छ मृगौलामा भने हामीले कतिपय औषधिहरू चलाउन मिल्दैन. त्यो कारण इनिसियल जाँच चाहिँ यिनै हुन् र त्यसपछि बल्ल हामीले चाहिँ लाइफस्टाइललाई मोडिफाई पनि गर्न पऱ्यो, औषधि पनि खानु पऱ्यो, डाइट पनि खानु पऱ्यो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पऱ्यो, स्ट्रेस लेभल चाहिँ एकदमै कम गर्नु. जति तपाईँलाई स्ट्रेस छ त्यति नै तपाईँको डायबिटिज फेरि हाई भएर जान्छ. फ्यामिलीमा छ भने तपाईँ अवेर हुनु पऱ्यो. तपाईँ अवेर हुँदाहुँदै पनि तपाईँलाई लाग्न त सक्छ होइन, तर कम्प्लिकेसन हुनबाट चाहिँ फेरि जोगिन्छ कि. मैले अघि नै भने हाम्रो उद्देश्य भनेको सुगर कन्ट्रोल गर्नु होइन कि, हाम्रो उद्देश्य भनेको त बिरामीलाई अन्धोपनबाट जोगाउने, डायलिसिस हुनबाट जोगाउने होइन. अब तपाईँको मृगौला बिग्रियो अरे, बिग्रिहालेपछि त मान्छेलाई त एकदम स्ट्रेस तनाव भयो नि त. छोराले मृगौला दिँदैन, छोरीले मृगौला दिँदैन, ज्वाइँले दिँदैन, भिनाजुले दिँदैन, कसले दिने मृगौला होइन. आफ्नै घर परिवारबाट मृगौला पाइँदैन, इन्डिया जानुपर्ने हुन्छ, त्यो स्ट्रेस लेभल हो कि. त्यो भएको हुनाले हाम्रो उद्देश्य चाहिँ सुगर कन्ट्रोल, आज 160 भएको सुगरलाई 120 ल्याउने मात्र होइन, हाम्रो उद्देश्य भनेको 120 पनि ल्याउने, आँखा पनि जोगाइदिने, मृगौला पनि जोगाइदिने, खुट्टा पनि जोगाइदिने, मुटु पनि जोगाइदिने हो. अहिले तपाईँको हेल्थ पोस्टतिर गयो, पिएचसीतिर गयो भने तपाईँको हरेक पिएचसी र हेल्थ पोस्टमा त ग्लुकोमिटर छ, एउटा ग्लुकोमिटर छ, र तपाईँको के युरिन पनि हामीले हेर्न मिल्छ, चेक गर्न मिल्छ, र औषधिहरू पनि छ. पहिला यो सिचुएसन थिएन, पहिला चाहिँ तपाईँको औषधि पनि एकदमै कम र आफूले चाहेको डक्टरले लेखिदिएको हुन्छ 3 औषधि, हेल्थ पोस्टमा गयो भने तपाईँको एउटा 2 मात्र पाइन्छ. अहिले चाहिँ त्यो सिचुएसन छैन, अहिले चाहिँ औषधिहरू पाइन्छ. तर हामीलाई चाहिँ के भने औषधि मात्र दिएर भएन, हामीलाई चाहिने भनेको अवेरनेस हो
बिरामीलाई आजको बिरामी चाहिँ तपाईले एक पटक औषधि खाएर त हुँदैन नि त हैन बिरामीले 3-3 महिनामा 6-6 महिनामा तपाईको रगतहरु जाँच गर्न पर्यो मृगोलाहरु जाँच गर्न पर्यो मृगोलाको डाक्टर जाँच हुन पर्यो अनि मेन कुरा भनेको तपाईको चाहिँ आँखा पनि जाँच गर्नुपर्ने हुन्छ त्यो भएकोनाले एउटा अवेयरनेस प्रोग्राम ल्याउन एकदम जरुरी छ यो अवेयरनेस प्रोग्राम चाहिँ तपाईको बालबच्चाहरुलाई 8-9, 8-9-10, 11-12 का बालबच्चाहरुलाई मधुमेह भनेको के हो किनभने बालबच्चाहरुले आफ्नो घर परिवारमा नि सहयोग गर्छ तपाईलाई डायबिटीज भएछ तपाई फिजिकल एक्टिभिटी गर्नु है भयो है भने त पायो नि त हैन त्यो भएकोनाले र अर्को कुरा भनेको तपाईको ओबेसिटी जति मोटोपन भयो त्यति नै पछि गएर डायबिटीज हुने चांस हाई भएकोनाले यी बच्चाहरुलाई हामीले अहिले देखि जंक फूड भनेको के हो फिजिकल एक्सरसाइज भनेको के हो मेन्टल स्ट्रेस भनेको के हो भन्ने कुराहरु हामीले अहिलेबाट बालबच्चाहरुलाई चाहिँ सिकाउन एकदम जरुरी छ यस्तो यसमा मधुमेहमा म अहिले पनि कुरा गरे हैन मधुमेह सबभन्दा पहिला कुरा भनेको स्ट्रेस लेभल हो स्ट्रेस लेभललाई घटाउनै पर्छ दोस्रो नम्बरमा तपाईको निन्द्रा मिठो निन्द्रा तपाईले पाउनै पर्छ निन्द्रा लागेन बिस्तारामा गयो सुतेको जस्तो मात्र गयो तर मनमा अनेक कुराहरु हुन्छन् खेल्ने र अहिलेको अहिले एकदमै इम्पोर्टेन्ट कुरा भनेको हामी बिस्तारामा बसेर मोबाइल चलाउनु भएन जसरी तपाईले घरभित्र छिर्दाखेरि जुन जुत्ता चप्पल लगाएको बाहिरबाट लगाएको जुत्ता चप्पलहरु बाहिर खोल्नु हुन्छ नि मोबाइल पनि त्यसैगरी घरभित्र पछिपछि अफ गर्नुपर्छ घरभित्र पछि पस्नु भनेको बाबा आमालाई समय दिनु बालबच्चालाई समय दिनु श्रीमतीलाई किचनमा सहयोग गर्नु समय हो हैन अफिसमा नि मोबाइल घरमा पनि मोबाइल अन द वे पनि मोबाइल चलाएर त भएन नि त र यो मोबाइलले तपाईलाई धेरै नै स्ट्रेस दिन्छ फेसबुक इन्स्टाग्राम टिकटक ट्विटरमा तपाईले अरूको कुराहरु देख्नु हुन्छ के त्यसले गर्दाखेरि तपाईलाई डाहा इच्छाहरु बढिरा हुन्छ र तपाईको सपना त्यहीमा घुमिरा हुन्छ के सुत्यो आँखा बन्द गर्यो पुरा संसार देखिराख्नु भयो तर निदाको हुन्न नि त त्यसले पनि फेसबुकर बढाइराछ र मेन कुरा चाहिँ फ्यामिली टाइम एकदम इम्पोर्टेन्ट हो सुगर भएको बिरामीले आफ्नो परिवारलाई भन्न पर्छ बालबच्चाहरूलाई भन्नु र तिनीहरूसँग समय बिताउनु पर्छ यी समय बिताउँदै गर्दाखेरि तपाईले त जति मन खुसी भयो नि त्यति नै तपाईको सुगर लेभल पनि घट्दै जान्छ